नमस्कार, तपाईं सबैलाई धेरै धेरै स्वागत छ। श्रोता साथीहरू, उदाउँदो सूर्यसँगै बिहानीको प्रहरमा एउटा नयाँ बिहानी यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम बिहानी बहसमा स्वागत गर्दछु म श्रीनारायण। हामी चाहिँ प्रत्येक बिहानी बहसमा विविध विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। आर्थिक, राजनीतिक, सामाजिक लगायतका विविध विषयवस्तुमा कुराकानी गर्दै आवाज दबिएकाहरूको उठान पनि गर्दै आएका छौँ भने विभिन्न विषयवस्तुमा आधारित रहेका प्रश्नहरूको जवाफ पनि खोज्ने गरेका छौँ। आजको हाम्रो बिहानी बहसमा कुराकानी गर्न गइराखेका छौँ, महिलाहरूलाई राजनीतिमा के कस्तो छ, चुनौती छ कि सजिलो छ, महिलालाई राजनीति गर्न अप्ठ्यारो छ कि सहजता छ, र महिलालाई नेतृत्व गर्नको लागि अब चाहिँ सुम्पिएको भएको अवस्थामा प्रमुखताको जिम्मेवारी निर्वाह गर्न सक्छन् त, कुरा पनि उठिएको छ। यसै सन्दर्भमा रहेर कुराकानी गर्नका लागि हामीले निम्ति आएका छौँ पोखरिया नगरपालिकाकी उपप्रमुख सलमा खातुनलाई। उहाँलाई स्वागत गरौँ। हेलो, हजुर, स्वागत छ तपाईँलाई बिहानी बहसमा। हजुर, धन्यवाद, सम्पूर्णलाई नमस्कार। हजुर, सन्चै हुनुहुन्छ? हजुर, ठिक छु। तपाईँले लामो समयदेखि राजनीतिमा लागेको व्यक्ति हुनुहुन्छ, खास गरी मधेसमा महिलालाई राजनीति गर्नमा कस्तो अवस्था छ? सहज त छैन पक्कै पनि। हाम्रो समाजमै जुन पितृसत्तात्मक समाज छ, कुनै पनि काम गर्न महिलालाई चाहिँ अलिक गाह्रो नै छ पुरुषको तुलनामा। त्यसमा पनि राजनीतिमा भन्ने हो भने राजनीति आफैमा पनि एउटा भनौँ न गम्भीर क्षेत्र हो। यहाँ चाहिँ अझै बढी जिम्मेवारी हुन्छ र पुरुषको वर्चस्व रहँदै आएको छ। विभिन्न किसिमका भनौँ न सिधा तरिकाले गर्न सकिने कामहरू छैनन्। थुप्रै समस्याहरू छन् राजनीतिमा पनि, जिम्मेवारीको कुराहरू पनि छन्। त्यसले गर्दा चाहिँ यो क्षेत्रमा महिलालाई लाग्न झनै गाह्रो छ। त्यहाँमाथि लागिसकेपछि टिक्न र काम गरेर आफूलाई प्रमाणित गर्न त भन्छ नि फलामको चिउरा चपाए जस्तै छ। अब चाहिँ राजनीतिमा महिलालाई धेरै गाह्रो छ भन्नुभयो, खासमा गरी स्थानीय स्तरमा जितेका जनप्रतिनिधि महिलालाई यस्तो गाह्रो भनेको विषयमा चाहिँ के केमा होला? गाह्रो भनेको सबभन्दा पहिला त पत्याउनै गाह्रो भयो मान्छेहरूले। सुरुमा पत्याउँदै पत्याएनन्, महिलाहरूले पनि राजनीति गर्न सक्छन्, उनीहरू पनि सक्षम छन् भन्ने कुरा। तर विभिन्न अब संवैधानिक व्यवस्थाका कारण सङ्ख्यात्मक रूपमा त हामी आयौँ, यो चाहिँ राम्रो कुरा हो। तर आइसकेपछि चाहिँ काम गर्ने चाहिँ जुन एउटा वातावरण हुनुपर्ने हो, घर परिवारबाट र समाजबाट जुन सपोर्ट पाउनुपर्ने हो, त्यो सपोर्ट चाहिँ अझै पनि महिलाहरूले पाउन सकेका छैनन्। जसले गर्दा चाहिँ तुलना चाहिँ पुरुष सरह नै गर्ने, तर उसले कस्तो खाले चुनौतीहरू भोग्नु परेको छ त्यो चाहिँ कसैको सरोकारको विषय नहुने, त्यो चाहिँ तिमी आफैले हेर भन्ने होइन। एउटा यो जुन हामी भन्छौँ नि, यो समानता र समताको कुरा गर्छौँ, सबैलाई एक बराबरको अवसर दिने र त्यहाँ चाहिँ उसको ब्याकग्राउन्ड के छ त्यो नहेरिकन मूल्याङ्कन चाहिँ एउटै नजरबाट गर्ने कि, त्यसले गर्दा चाहिँ उनीहरूलाई बढी गाह्रो छ स्वीकार नस्वीकार नस्वीकार्ने। अर्को कुरा कमेन्ट बढी गर्ने, त्यो अवस्था चाहिँ छ। अहिलेसम्मको यात्रा गर्नु पर्दा तपाईँको राजनीति अवस्थाको यात्रा कस्तो रह्यो? उतार चढावपूर्ण त पक्कै पनि छ। यहाँलाई कस्तो कस्तो गाह्रो भयो, कहाँ कहाँ समस्या भयो? थुप्रै किसिमका समस्याहरू हुन्छन्। जस्तै कि अब पहिलो कुरा त एउटा जनप्रतिनिधिको, जस्तै कि एउटा निर्वाचित नभइकन एउटा सङ्गठनबाट मात्र राजनीति गर्दाखेरि चाहिँ एउटा साङ्गठनिक जिम्मेवारी मात्र हुँदो रहेछ, पारिवारिक जिम्मेवारीहरू होलान्, तर निर्वाचित भएर जनप्रतिनिधि नै हुँदा चाहिँ अझै बढी जिम्मेवारी हुने रहेछ। त्यसले गर्दा एउटा त आफूलाई सधैँ नै प्रमाणित गर्नुपर्ने, पारिवारिक जिम्मेवारीहरू पनि सँगसँगै पुरा गर्नुपर्ने, र काम गर्ने कुरामा चाहिँ सहयोगको जुन वातावरण छ त्यो चाहिँ सबभन्दा ठुलो चुनौती रह्यो। आफूले काम गर्ने कार्यालयमै र सँगै निर्वाचित भएका जनप्रतिनिधिहरू, जो कि हामी एउटा टिमको रूपमा रहेर काम गर्नुपर्ने हो, समग्र नगरपालिकावासीलाई केही गरेर देखाउनु पर्ने हो, त्यस्ता कुरामा हामीले दिएका सल्लाह सुझाव, हामीले उठाएका प्रश्नहरूलाई सकेसम्म त्यसलाई व्यवस्था गर्ने, तर हामीले आवाज उठाउँदा उठाउँदै पनि भोलिको दिनमा केही बिग्रिहाले अथवा अपेक्षित रूपमा कामहरू नहुँदा चाहिँ बराबर रूपमा त्यो दोषको भागी हुनुपर्ने, तर त्यहाँ हामीले कुराहरू राखेका थियौँ त्यसको सुनवाई गरिएन,
भन्ने खालका कुराहरू चाहिँ एकदमै नजरअन्दाज गर्ने गरिन्छ, जसले गर्दा चाहिँ पक्कै पनि गाह्रो छ र त्यहाँनिर चित्त बुझ्दैन, किनभने कुरा उठाइरहेका हुन्छ र आफ्नै कार्यालयमा आफ्नै बोर्डमा भनौँ न प्रश्नहरू उठाउँदा त्यहाँ राख्दा मुद्दाहरू राख्दाखेरि एउटा सामान्य वडा सदस्यले राखेका कुराहरूलाई जति महत्त्व दिइन्छ उपप्रमुखहरूले उठाएका प्रश्नहरू त्यो मुद्दाहरूलाई चाहिँ त्योभन्दा पनि कम महत्त्व दिने गरिन्छ। त्यसैले गर्दा बाहिर चाहिँ जनताले हेर्ने कुरा चाहिँ हामीले सबैलाई मत दिएर निर्वाचित गराएको हो भनेर समान दृष्टि छ, पक्कै पनि त्यो स्वाभाविक पनि हो, उहाँहरूलाई केही भन्न सकिँदैन। तर जहाँ काम गर्ने ठाउँ छ त्यहाँ चाहिँ म त भन्छु सायद कुनै पनि किसिमको सहयोग गर्ने मनसाय चाहिँ म देख्दिनँ, मेरो अनुभवमा चाहिँ त्यो रह्यो। र हामीले आफ्नै बलमा हरेक ससाना कुराको लागि पनि चुनौती नै सामना गर्नुपर्ने, त्यसको लागि झगडा गर्नुपर्ने खालको अवस्था छ। भनेपछि तपाईँको एउटा जुन एनर्जी छ, तपाईँको जुन पोटेन्सियल छ, तपाईँले जुन गरेर देखाउन सक्नुपर्ने हो, यो चाँजो पाँचो मिलाउँदैमा अधिकांश एनर्जी त तपाईँको त्यसमै जान्छ, सँगसँगै जनताप्रतिको जवाबदेता पनि बढी हुन्छ। हुँदाखेरि चाहिँ जसरी हामीले हिजोको दिनमा एउटा काम गर्ने महिलालाई दोहोरो जिम्मेवारी छ भनेर भन्थ्यौँ नि, घरमा 10 बजेसम्म सबै थोक भ्याएर बाल बच्चा हेरेर सबैलाई अफिस पठाएर अनि अफिसको पनि काम गर्नुपर्ने, त्यहाँ अफिसमा उसको पर्फर्मेन्समा यो कमी भयो भन्ने कुरा हुन्छ, फेरि बेलुका आएर सबै जिम्मेवारी हेर्नुपर्ने खालका थियो भन्छ नि, त्योभन्दा पनि अझै गम्भीर अवस्था म देख्छु आज चाहिँ राजनीति गरिरहेको महिलाहरूको। हजुर, तपाईँ अब खास गरी पोखरिया नगरपालिकातिरको अब ग्रामीण भेगबाटै नै राजनीति गर्नुहुन्छ, खास गरी समाजमा महिलालाई राजनीति गर्दाखेरि हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? विगतमा पक्कै पनि नकारात्मक थियो होला, हामीले सुन्ने गरेका छौँ, केही हदसम्म अलिअलि हेरेका पनि छौँ, तर आज यो चाहिँ सकारात्मक छ। ग्रामीण क्षेत्रबाट, गाउँघर र समाजबाट चाहिँ एज अ होलमा भन्ने हो भने विगत भन्दा वातावरण अलिकति सकारात्मक भएको छ। महिलालाई राजनीतिमा जानुपर्छ, उनीहरूले गरेर देखाउन सक्छन् अथवा अपेक्षा चाहिँ उहाँहरूले महिलाबाट पक्कै पनि राख्नु भएको छ, त्यही हो, अपेक्षा पनि अलिक चाहिने भन्दा अहिले चाहिँ बढी छ। तर जसले सहयोग गर्ने हो त्यहाँबाट सहयोग चाहिँ पाइरहेका छैनौँ, अब त्यो अपेक्षालाई हुन्छ नि पुरा गर्नुपर्ने चाहिँ एकदम ठुलो जिम्मेवारी महिलाहरूप्रति छ, तर पहिलेको भन्दा चाहिँ पक्कै पनि सहयोगी र सकारात्मक वातावरण छ। समाजबाट चाहिँ सहयोग पाएको भए चाहिँ महिलाहरू अझ अगाडि बढ्न सकिन्थ्यो भन्नु भए, तपाईँले जहाँबाट पाउनु पर्ने पाएनन् भनेर, त्यस्तो कुन ठाउँ हो जहाँबाट पाउनु पर्थ्यो? मेरो अनुभवबाट चाहिँ दुई ठाउँबाट बढी मुख्य आवश्यक छ अहिले। एउटा त जहाँ हामी काम गरिरहेका छौँ, चाहे एउटा महिला वडा सदस्य हौन अथवा उपप्रमुखहरू हौन अथवा प्रमुखैको रूपमा निर्वाचित भएका किन नहौन, जुन कार्यालयमा हामी काम गरिरहेका छौँ कार्यालयको वातावरण चाहिँ महिला मैत्री हुनुपर्छ। हामी त्यो जुन यस्तो ठाउँमा छौँ कि हामीले अब आफ्नो लागि भन्दा पनि अरूलाई अरूका मुद्दा सम्बोधन गर्नुपर्ने ठुलो जिम्मेवारी छ, त्यो क्रममा हामीलाई नै यदि अवहेलित गरिन्छ, हामीले आफ्नै समस्याहरू समाधान गर्न सकिरहेका छैनौँ भने अरूको लागि ठ्याक्कै भनेको जस्तो चाहिँ गरेर देखाउन एकदमै गाह्रो छ। त्यसले गर्दा हामीले काम गर्ने ठाउँमा जो अरू राजनीति कर्मीहरू हुनुहुन्छ, जसले जनतासँग म सबैलाई समान व्यवहार गर्छु अथवा जो पछाडि परेका छन् महिला बालबालिका दलित लगायतका उनीहरूको भनौँ न उनीहरूको भलाइको लागि काम गर्छु भनेर बाचा गरेर आउनु भएको छ, पहिलो कुरा त उहाँहरूले व्यवहारमा देखाउनु पर्यो। आफ्नै ठाउँमा आफूसँगै काम गर्ने महिलाहरूलाई धेरै गर्नु पर्दैन, तपाईँले उसको काममा चाहिँ बाधा अनावश्यक बाधा अडचन हाल्ने काम चाहिँ नगरिदिनुहोस्, सके सपोर्ट गर्नुहोस्, एउटा त्यो गर्नु पर्यो। र आफूले जुन कार्यालयमा काम गरिरहेका छन् कर्मचारी जो हुनुहुन्छ उहाँहरू त एकदमै पढे लेखेर लोकसेवा पास गरेर आएका बौद्धिक सर्कलका भनौँदा व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि ल अब अरू कुराहरू हायरार्कीको कुरा आन्तरिक कुरा के छन् उहाँहरूको त्यो उहाँहरूले जान्नुहोस्, तर जो महिला कर्मचारी भयो अथवा महिला जनप्रतिनिधिहरू छन् उनीहरूलाई जुन अनावश्यक रूपमा त्यहाँ समस्या सृजना गरिन्छ, कमसे कम उहाँहरू पनि समाजको जिम्मेवार व्यक्ति होस्, उहाँहरूले त्यो दायित्व निभाइदिनुपर्छ र काममा सहजीकरण गरिदिनुपर्छ। हामीले गरिरहेका सकारात्मक कामहरूमा चाहिँ सहयोग चाहिँ पक्कै पनि गरिदिनुपर्छ, एक्स्ट्रा सहयोग भनिदिने एउटा कर्मचारीकै रूपमा जनप्रतिनिधिलाई गर्नुपर्ने काममा सहयोग गरेर बाधा आवर्षण चाहिँ नगरिदिनु पर्ने। अर्को महत्त्वपूर्ण चाहिँ जुन पार्टीबाट हामी निर्वाचित भइरहेका छौँ पक्कै पनि पार्टीले अवसर नदिएको भए हामी अहिले यहाँ हुँदैनथ्यौँ, त्यसको लागि त धन्यवाद हामीले भन्छौँ नि आफ्नो पार्टीलाई। तर पनि
अगाडि बढाइसकेपछि चाहिँ त्यसपछिको जुन एउटा साथ र सहयोग अथवा फलोअप जुन पाउनुपर्ने हो महिला जनप्रतिनिधिहरूले, कहीँ न कहीँ त्यो सबै दलमा खट्किएको छ र सबै जनप्रतिनिधिहरूले चाहिँ यो गुनासोहरू बेला बेला राख्नुहुन्छ। पार्टीबाट चाहिँ विभिन्न समस्याहरू आइपर्दा, काम गर्ने बेलामा अवरोधहरू हुँदा चाहिँ जति पाउनुपर्ने हो त्यो चाहिँ सपोर्ट पाउन सकेका छैनौँ। यो दुई ठाउँबाट त मुख्य सपोर्ट चाहिन्छ र अन्तत परिवारको सपोर्ट त चाहिन्छ नै। हजुर, भन्नुको अर्थ चाहिँ जनप्रतिनिधि पुरुषहरूले चाहिँ महिलालाई सहयोग त्यतिको चाहिने जतिको गरिरहनु भएको छैन। तपाईँको जनप्रतिनिधिहरूको त नाइ बराबरको सहयोग म भन्छु, कर्मचारीले बरु केही हदसम्म गरेका पनि छन् होइन, उहाँहरूले गर्नुभएको छ। जनप्रतिनिधिज्यूहरूले अधिकांश ठाउँमा हेर्ने भने असहयोग नै बढी भएको छ। त्यहाँ एउटा ठुलो सोच के हाबी छ भने, ल यिनीहरू आउन त आए, पहिले त उनीहरूले भनेको कुराहरू यति बोल्डली आफ्नो कुराहरू राख्छन्, त्यो नै स्वीकार्न चाहँदैनन् र उनीहरूलाई खै आफ्नो एउटा कम्पिटिटिभ प्रतिस्पर्धीको रूपमा हेर्ने एउटा जुन चलन छ त्योले भनौँ न त्यो महिला नेतृत्वलाई स्वीकार्नै सकिरहनु भएको छैन उहाँहरू। र यदि कसैले उहाँहरूको कुरालाई नकार्छ, आफ्नो फरक विचार राख्छ भने त्यो चाहिँ असहयोग हुँदो रहेछ र त्यस्ता मान्छेको सहयोगी भन्दा विपक्षी बढी हुने र सकारात्मक कुरामा पनि कसरी अप्ठ्यारो पार्न सकिन्छ भन्ने खालको धेरै जसो मैले केसेसहरू आफ्नो व्यक्तिगतमा पनि र अरू साथीहरूको केसमा पनि मैले यस्ता थुप्रै उदाहरणहरू देखेँ। तपाईँको भगाई र यो भनेको कुरा सुनिरहँदाखेरि संविधानले व्यवस्था गरेको मात्रले बाध्यतावश त महिलालाई राखेको भने चाहिँ पुष्टि हुन्छ। अब चाहिँ तपाईँहरू चाहिँ संवैधानिक बाध्यताका कारणले नै भनौँ न जिताउनु पर्ने अथवा राख्नुपर्ने महिलालाई भनेर चाहिँ राखियो। अब खास गरी गाउँ घरतिर महिलालाई राजनीति गर्दा, राजनीतिबाट हुँदाहुँदै जनप्रतिनिधि हुनुभयो र जनप्रतिनिधि भइसकेपछि अब खास गरी महिलाहरूको समस्या यहाँ समक्ष के कस्तो आउँछ, कतिको यहाँले महिलाहरूको समस्यालाई बुझेर समाधान गर्नुभएको छ, के छ अवस्था? हामी कहाँ आउने भनेको महिलाका समस्याहरू अब कतिपय भनौँ न अब न्यायिक समिति चाहिँ हेर्ने हुनाले संयोजक भएर काम गर्दाखेरि कुटपिटका घटनाहरू भए, त्यसपछि बहुविवाहका घटनाहरू बढी चाहिँ यता आउँछन्। सकेसम्म त त्यस्ता घटना रिपोर्टिङ नै अझै पनि कम छ, तर आएका घटनामध्ये कुटपिट र बहुविवाह जस्ता घटनाहरू अलि बढी आउँछन्, अथवा नागरिकताहरू नबनाइदिने, बच्चाको जन्मदाता नबनाइदिने, त्यस्तोमा चाहिँ अब न्यायिक समितिले विभिन्न प्रक्रियाहरू छन् दर्ता गरेर त्यो दुवै पक्षको सुनवाई गरिदिने र सुनवाई गरेर सकेसम्म मिलाउने प्रयास गर्छौँ सामान्य खालका घटनामा। तर कुटपिट नै अलिकति अब गम्भीर खालका छन् भने त्यसमा त पक्कै पनि मेलमिलाप गराउने कुरा हुँदैन र त्यो अपराधको श्रेणीमा आउँछ र हाम्रो कार्यक्षेत्रभन्दा बाहिर पनि हो। तर हो, ती महिलालाई सहयोग गर्नुपर्ने हुन्छ, त्यसका लागि हामीले इलाका प्रहरी कार्यालय र त्यस्तै छ भने जिल्ला प्रहरी कार्यालयसम्म चाहिँ समन्वय गरेर उहाँहरूलाई अब न्याय कसरी पहुँच हुन्छ त्यहाँसम्म चाहिँ पुर्याइदिने काम गर्छौँ। यसका अलावा अरू जुन पारिवारिक झगडाहरू यस्ता भयो भने त्यहाँ सकेसम्म उहाँहरूको सुरक्षित व्यवस्थापन कसरी गर्ने त्यसमा चाहिँ बढी फोकस हुन्छ। बालबालिकाहरूको कुरा महिलासँगै आउँछ, उनीहरूको नागरिकता र जन्मदर्ता बनाउन चाहिँ सहजीकरण गर्ने कामहरू चाहिँ गर्ने गरे। हजुर, पहिला मात्र अब विभिन्न ठाउँमा जाँदाखेरि पुरुषहरू मात्र त्यहाँ कर्मचारी भएको अवस्थामा महिलाहरू चाहिँ खुलेर कुराहरू भन्ने अवस्था थिएन। अहिले त जनप्रतिनिधि नै गाउँघरकै चिने जानेका महिला नै प्रतिनिधित्व गर्न थालेपछि खास गरी महिलाहरू खुलेर भन्ने अवस्था अहिले पनि छ कि फेरि पुरुषकै डरले महिलाहरू आफूले हिंसा सहेर बस्न बाध्य छन्? केही सहज त पक्कै पनि भएको छ। यहाँ महिला जनप्रतिनिधि छन्, मैले गए भने मेरो कुरा सुनवाई हुन्छ अथवा मैले खुलेर आफ्नो कुरा भन्न सक्छु भनेर त्यहाँ आउनुहुन्छ महिलाहरू, तर सन्तोषजनक अवस्था अझै पनि छैन। मलाई लाग्छ यस्ता अझै थुप्रै थुप्रै नै यस्ता केसेस छन् जो अझै पनि घरभित्र दबिएका छन् र त्यसको ठुलो कारण भनेको एउटा त पक्कै पनि पुरुषको अब डरले भन्नु अथवा पारिवारिक दबावले छन्। त्यस बाहेक त्योभन्दा पनि डर लाग्दो कुरा के छ भने स्थानीय सरकार आइसकेपछि गाउँ गाउँमा भनौँ न हरेक वडामा 5-5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यो त सहजीकरण गर्नको लागि हो र सबैजना यदि सिरियसली भएर काम गरिदिनु भने कुनै पनि टोलमा कुनै पनि घरमा यस्ता घटनाले प्रशय पाउने थिएन र भइहाले पनि तिनले न्याय पाउने थिए। तर यहाँ उल्टो देखियो, केही केसेसहरू मैले आफैले पनि पछि थाहा पाएँ, हाम्रै पालिकामा पनि त्यस्ता पीडित महिलाहरूलाई निर्वाचित अहिलेका निर्वाचित जनप्रतिनिधिले गाउँमै मिलाउने खालका प्रयास गरेको, केही रकमको लेनदेन गरेर
र ती महिलाको कुरा त्यहाँ पनि सुनवाई नगरिदिने अथवा आन्तरिक पञ्चायती जुन हिजो हुन्थ्यो पञ्चायतीबाट सल्टाउने र केही महिलाहरू जो चाहिँ आउन चाहनुहुन्छ यहाँसम्म उहाँहरूलाई पनि विभिन्न बहाना बनाएर हामी कहाँ आउनै नदिने खालको जसको काम चाहिँ गाउँबाट त्यो घरबाट न्यायिक समितिसम्म उपप्रमुखसम्म पुर्याइदिनु पर्ने हो एउटा पुलको काम गर्नुपर्ने हो ती त्यस्तै व्यक्तिले चाहिँ आउनै नदिएको अवस्थाहरू पनि छन् भने हामी इमान्दार नभइदिएसम्म कसरी त्यस्ता व्यक्तिले न्याय पाउने अब यही हो व्यवस्था परिवर्तन भयो संख्या पनि बढ्यो जर पनि रुख तर त्यो सोच अझै पनि हावी छ र धेरै जसो महिला अझै पनि पीडित छन् तर हामी राजनीति कर्मीहरूले ठुल्ठुला कुरा मात्रै गरेर त्यो चुनावको बेलामा र स्टेजमा ठुला कुरा गर्ने त्यो व्यवहार जबसम्म परिवर्तन गर्दैनौँ र व्यवहारमा इमान्दार भएर समाजप्रति जिम्मेवार भएर लाग्दैनौँ अझै पनि धेरै समय लाग्छ आज पनि महिलाहरू पीडित हजुर तपाईँले अघि भन्नुभयो नि व्यवस्था परिवर्तन भयो अवस्था उस्तै छ भने चाहिँ अवस्था परिवर्तन कहिलेसम्म होला अब यो त एउटा व्यक्तिले एउटा कुनै संस्थाले एउटा कुरा कुनै पार्टीले चाहेर पक्कै पनि हुने कुरा होइन यो बिस्तारै हुनुपर्छ अब यही हो दुःख लाग्दो कुरा हो भने लामो सङ्घर्षपछि हामीले अहिलेको व्यवस्था पाएका छौँ र अपेक्षित रूपमा जुन परिवर्तन देख्नुपर्ने हो देखिएको छैन तर यति हुँदाहुँदै पनि अब निराश भइहाल्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ हो थुप्रै अपेक्षित कामहरू कुराहरू परिवर्तनहरू छन् जुन देखिएनन् तर पनि हामीले यदि नकारात्मक भइदिने हो निराश भइदिने हो भने त पाएका उपलब्धिहरू पनि सायद अर्थहीन हुन जान्छन् त्यसैले गर्दा हामी जो जहाँ छौँ खास गरी महिला जनप्रतिनिधिहरू हाम्रा समस्याहरू छन् होला त्यो सङ्घर्ष गर्दा गर्दै पनि हाम्रो पक्षबाट जति सक्छ आवाज पनि उठाइरहने हो त्यो टिमसँग त्यो मनस्थिति भएका व्यक्तिहरूसँगको सङ्घर्ष त जारी राख्ने हो तर सँगसँगै हामीले जति सक्छौँ त्यहाँ भित्रै रहेर हामीले सक्ने चाहिँ हाम्रो तर्फबाट चाहिँ केही फरक अथवा त्यो चुनौतीलाई सामना गरेर अरूको लागि ती महिलाहरूको लागि चाहिँ केही गरेर देखाउनुपर्छ उनीहरूलाई न्याय दिलाउने काम गर्नुपर्छ एउटा सहज वातावरण र कोही छ उसले सुनिदिन्छ भने त्यो आशालाई चाहिँ मन दिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ महिला जनप्रतिनिधिहरूले आफै सहकर्मीबाट चाहिँ यस्तो अपेलित हुनुपर्ने चाहिँ मुख्य कारण के होला धेरै त स्थानीय तहमा देखेका हामीले र हेरेका प्रत्यक्ष रूपमा साक्षरता नभएका नै जनप्रतिनिधिहरू जितेर गए तर चाहिँ गर्ने कामहरू चाहिँ गर्न सकिनन् भने मुख्य विषय एउटा साक्षरता अथवा शिक्षित नभएको पनि हो र त्यसपछिको अरू कारण चाहिँ खासै के होला हो यो कारण त त्यो पनि हो तर पढे लेखेकै जनप्रतिनिधि भएको ठाउँमा पनि सोचकै हावी हुन्छ नि तपाईँले पढेरै पनि यदि तपाईँको एउटा भनौँ न सोच्ने स्तर त्यो लेभलको छैन तपाईँले कुरा चाहिँ अहिलेसम्म हटेको छैन मनस्थितिबाट होइन हजुर नभए त एउटा दुई कुरा हुन्छ पक्कै पनि जनप्रतिनिधि अहिलेको जनप्रतिनिधि समाज बुझेको राजनीति बुझेको पढे लेखेको हुनुपर्छ त्यसले राम्रो तरिकाले गर्न सक्छ हो तर महिला जनप्रतिनिधिहरूलाई भनिन्छ धेरै जस्तो कम पढेका अथवा राजनीति कम बुझेका व्यक्ति छन् जुन भन्ने गरिन्छ केही हदसम्म त्यसले अलिकति फरक पार्ला तर यो माहौलमा आएर काम गरिसकेपछि समाज त महिलाले पनि बुझेका छन् नि एउटा परिवार चलाएका छन् न्याय के हो एउटा सामाजिक न्यायको अवधारणालाई त ती महिलाले बुझेका छन् नि त्यो पनि काम गर्न अप्ठ्यारो पारिन्छ त्यसैले गर्दा त्यो सोचको कुरा हो मान्छेले गर्न नसक्ने सिक्न नसक्ने कुराहरू केही पनि छैनन् त्यसले गर्दा यो सबभन्दा ठुलो कुरा सोचै हो र त्यसमा मलाई लाग्छ महिला जनप्रतिनिधिहरूलाई अझै पनि त्यो ठाउँमा पुर्याइदिएर पनि हुँदैन अझै पनि ठुलो सहयोगको खाँचो छ त्यसको मूल्याङ्कन मात्रै गर्नुभन्दा पनि उनीहरूले किन सकिरहेका छैनन् अथवा के कारणले अप्ठ्यारो पार्यो त्यो चाहिँ गम्भीर विषय भएको छ र यसै कारणले विभिन्न प्लेटफर्महरूमा विगत भनौँ करिब एक डेढ वर्ष दुई वर्षदेखि चाहिँ म जाँदाखेरि जब महिला जनप्रतिनिधिलाई तालिमका कुराहरू आउँछन् न्यायिक समितिको तालिमको लगायतको कुरा आउँछन् म भन्ने गर्छु धेरै भयो यस्ता तालिमहरू एउटै कुरा हामी पटक पटक सिकिरहनु भन्दा ती कुराहरू हामी आफै पनि पढेर अथवा कसैले पढेर सुनाइदियो भने पनि ती महिलाले बुझ्न सक्छन् तर जसरी त्यो ठाउँमा पुर्याइएको छ त्यो काम गर्नलाई चाहिँ सहजीकरण कसरी गरिदिने हो त्यो दायित्व अब राज्यको हो त्यो दायित्व अब विभिन्न जुन सामाजिक सङ्घ संस्थाहरू आउनुहुन्छ हामी कहाँ काम गर्न त्यो आफ्नो एजेन्डा बोकेर त्योभन्दा पनि यति मात्र गरिदिनुहोस् ती महिलाहरू सक्षम भए र त्यो आफ्नो आफ्नो लागि बोल्न थाले र त्यहाँ चाहिँ सक्षम भएर काम गर्न थाले भने पक्कै पनि पुरुषको तुलनामा राम्रो एउटा शासन भनौँ अथवा राम्रो एउटा पालिका उनीहरूले दिन सक्छन्
त्यही अभाव सानो उदाहरण भन्नुपर्दा जस्तै बलात्कारका विभिन्न कसुर विरुद्धका भनौँ न न्यायिक व्यवस्थाहरू छ नि त, ऐन कानुन बनाइएका छन्, तर ती सब अधिकांश त कागजमै थन्किएर रहेका छन्, घटनाहरू त भइरहेका छन्, तिनीहरूलाई दण्डहीनताको जुन कुरा छ, समयमा सजाय नपाउँदा दोषी उम्किने हुनाले गर्दा र न यस्ता घटनाहरू अझै पनि भइरहेका छन्, झनै अब भनौँ न विध्वंसकारी रूपमा एउटा त्यस्ता घटना सुन्न आउँछन्, कहीँ न कहीँ यो पनि एउटा त्यस्तै खाले प्रवृत्ति देखियो। कागजमा सबै थोक छ, व्यवहारमा मान्छेले अप्नाउन सकिरहेका छैनन् र त्यहाँनिर काम गर्नुपर्ने बढी आवश्यकता देखिएको छ। हजुर, पर्सा जिल्लामा रहेका 14 पालिका मध्ये रहेका अधिकांश पालिकाका जनप्रतिनिधिहरू महिला खासमा गरी चर्चामा रहेका खण्डमा तपाईँ पनि एउटा चर्चाको शिखरमा रहेर काम गर्नु गर्ने जनप्रतिनिधि हुनुहुन्छ। खास गरी अब आउने चुनावमा त्यहाँका जनताले तपाईँले प्रमुखको जिम्मेवारी दिन चाह्यो भने चाहिँ नेतृत्व गर्न सबल हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। यदि प्रमुखको जिम्मेवारी मैले पाउने हो भने पक्कै पनि हिजोको भन्दा धेरै राम्रो गरेर देखाउन सक्छु। मलाई किन म गर्न सक्छु भन्ने लाग्छ भने त्यो आँट ममा छ। सबभन्दा पहिला त आँट चाहिने रहेछ। अरू कुराहरू तपाईँले पढेर सुनेर अरूको सहयोग लिएर गर्न सक्नुहुन्छ भने जस्तो मलाई लाग्छ, तर आँट भएन भने चाहिँ तपाईँ प्रमुखै भए पनि कस्तो दुरावस्था आउन सक्छ त्यसको एउटा ठुलो उदाहरण पोखरिया नगरपालिका हो। आजको जुन दुरावस्था छ सबैले जानेका छन्, मैले हुन त भनिरहनु पर्ने मैले छैन, सबैले देखेका छन्। नेतृत्व आँटिलो नहुँदाखेरि कतिसम्मको दुरावस्था हुन सक्छ एउटा ठाउँको एउटा परिवारको, त्यो चाहिँ हामीले देखेका छौँ र भोगिरहेका छौँ। र उपप्रभुको हेर्नुहोस् विडम्बना कस्तो छ, आफ्नो सबै प्रयास गर्दा गर्दा हाम्रा आफ्ना समस्याहरू छन्, हामी डबल हुन्छ नि दोहोरो सङ्घर्ष गरिरहेका छौँ। र पक्कै पनि जुन एउटा गाउँका सामान्य किसान र महिला हुनुहुन्छ उहाँहरूले यो अवस्था त पक्कै चाहेर पनि बुझ्न सक्ने अवस्था छैन। तर फेरि के हुन्छ भने मूल्याङ्कन हाम्रो प्रमुख सरह नै हुन्छ र उनीहरूले गरेका विभिन्न गलत कुराहरूमा हामीले पटक पटक आवाज उठाएका परिछौँ, तैपनि एउटा सँगै हामी मुछिरहेछौँ। त्यसले गर्दा यति पिरोल्दो रहेछ, जुन कुराको लागि मैले विरोध गर्दै आएको छु, जुन मलाई पनि स्वीकार्य छैन, तर आज जब मूल्याङ्कन हुन्छ र तपाईँले जुन भन्नुभयो नि मैले अब अलिकति सक्रिय रूपमा केही उपप्रमुखहरू सक्रिय छौँ, म पनि त्यो सक्रिय भएकोले गर्दा सकेसम्म विभिन्न राजनीतिक द्वेष राखेर जानी जो व्यक्तिहरूलाई राम्ररी थाहा छ त्यहाँ मेरो कुनै सहभागिता छैन, अहिलेसम्म कुनै प्रमाण पनि जुटाउन सकेका छैनन्, ती व्यक्तिले जबरजस्ती मुछ्ने गरेका छन्, यस्तो तल्लो स्तरको राजनीति गर्ने एउटा संस्कार छ, कहिले कहिले त घिन लागेर आउँछ यस्तो राजनीतिक संस्कारबाट। यस्तोमा पनि हामी महिलाले बाँच्न सस्टेन गरेर काम गरेर देखाउन कति गाह्रो छ त्यो म बुझ्छु। तपाईँले एउटा सानो उदाहरण मैले भन्नै पर्ने जस्तो लाग्छ, यो भन्नुपर्ने कुरा थिएन, तर हुनसक्छ आजै मात्र कुनै यस्तो घटना हुन सक्छ अथवा कुनै गतिविधि हुन सक्छ हाम्रो पोखरिया नगरपालिकामा मेरो विषयलाई लिएर, जुन चाहिँ मैले केही दिन अगाडि मात्र एउटा छात्रवृत्ति कार्यक्रम घोषणा गरेको छु, उपमेयर छात्रवृत्ति कार्यक्रम, त्यसमा विद्यालयले ती विद्यार्थीहरूको नाम दिनुपर्ने अवस्था छ, त्यहाँ विभिन्न कुराहरू छन्, त्यहाँ केही त्रुटि भएको छ, त्यसबारे मलाई फोन आयो। मैले दुई दिनदेखि दर्जनौ व्यक्तिसँग फोन आउँछ, कसैले धम्कीको विषय धम्कीको भाषामा कुरा गरिरहनु भएको छ, कसैले विभिन्न तरिकाले सम्बन्धित विद्यार्थीहरू पनि आउनुभयो, उहाँहरूलाई मैले आधा घन्टा पौने एक घन्टा बसेर कुराहरू बुझाएँ, यस्तो यस्तो हो, मैले यो अवधारणाले यो छात्रवृत्ति ल्याएको हो, अहिलेसम्म त कमसे कम 5 वर्षमा कसैले त्यति पनि सोचेको थिएन विद्यार्थीहरूको लागि, सरकारी विद्यालयमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको लागि। तर पनि यस्तो यदि यहाँ त्रुटि भएको छ भने म त्यो कुरा सम्बन्धित विद्यालयका शिक्षकहरूलाई राख्छु, मेरो शिक्षा शाखाको स्टाफलाई राख्छु र म बस्छु र पक्कै पनि त्यही हिसाबले हामी काम गर्छौँ। अहिले छात्रवृत्ति बाँड्न गइरहेका छैनौँ, यसमा समय त लाग्छ, त्यसैले गर्दा तपाईँ धैर्य राख्नुहोस्, सम्बन्धित विद्यालयलाई राखेर उहाँहरूको लेटर प्याडमा जानकारी लिएर मात्र यो काम हुन्छ भन्दा भन्दै पनि जहाँबाट त्यो कार्य हुँदै गइरहेको छ, जुन वडाबाट उहाँहरूले त्यो प्लानिङ गर्नुभएको छ आज ऱ्याली निकाल्ने र विभिन्न किसिमको कार्यक्रम गर्ने, उहाँहरूले सबै कुरा बुझेर सबै कुरा जानेर पनि अहिले यो अहिले चुनावको बेलामा आएर यति घटिया मनस्थिति राखेर केही व्यक्तिहरूले एउटा दुष्प्रचार गर्ने हिसाबले त भोलि त्यो एउटा त कसैले सोच्दैन, त्यो त्यो ठाउँमा एउटा पुरुष भएको भए यति सायद यति यो चलखेल हुँदैन थियो होला। कसरी गर्न सकिन्छ कसैले अरूले नगरेको काम गर्दाखेरि पनि, जब
स्पष्ट गरिसक्यो मान्छेले तैपनि उसलाई कसरी डिस्टर्ब गरिन्छ भने चाहिँ यो यो जुन मैले भने राजनीतिक संस्कारै यति अहिले अझै पनि यति घृणित छ, यसलाई नै पहिला सुधार्नु पर्ने आवश्यकता देखिन्छ। पाँच वर्षको अन्तरालमा तपाईँले बटुल्नु भएको अनुभवलाई अहिले आत्मसात गरेर प्रतिनिधित्व अब प्रमुखको गर्न सक्षम हुनुहुन्छ भन्नुभयो। अब खास गरी पाँच वर्षमा गरेका कामहरू र यो पनि काम गरिदिएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ अरू के भिजन छ कि यहाँ चाहिँ फेरि प्रतिनिधित्व गर्न चाहनुहुन्छ? समग्रमा प्रतिनिधित्व कुरा गर्नुपर्दा म ठ्याक्कै अहिले यो पदको लागि म अहिले भन्दिनँ, किनभने केही आन्तरिक कुराहरू छन्, पार्टीमा कुरा चलिरहेको छ र पार्टीले पक्कै पनि त्यसको मूल्याङ्कन गरेर यदि दिन चाहियो भने तपाईँ गर्न सक्नुहुन्छ नि त। स्पष्ट पार्टी छ, म त्यसको लागि तयार छु, तर यो कुरा चाहिँ स्पष्ट छ, म जुनसुकै पोस्टमा रहेर पनि यो समाजको लागि र राजनीतिमा सक्रिय चाहिँ पक्कै पनि हुन्छु। र अहिलेसम्म गरेका कामको कुरा गर्नु पर्दाखेरि चाहिँ थुप्रै यस्ता कामहरू छन्, समग्रमा पालिकाको स्तरबाट भन्ने हो भने त मैले आफैले सधैँ पनि भन्ने गरेको छु, यहाँ थुप्रै यस्ता काम छन् जुन गलत भएका छन्, भ्रष्टाचारदेखि लिएर गर्नुपर्ने कामहरू कतिपय भएका छैनन् र त्यसको विरोध पनि गर्दै आएको छु, त्यसलाई त म स्वीकार छु र त्यो गलत हो, त्यसलाई सुधार्नु पर्छ र म चाहिँ त्यसको बनाउनु, म त्यहाँ भयो भने म प्रमुखको रूपमा भयो भने कम यति त म ग्यारेन्टी गर्छु त्यस्ता कुराले प्रशय त पाउँदैनन्। भौतिक तर्फका थुप्रै कामहरू छन् म त्यसमा लाग्दिनँ, जस्तै कि भनौँ न सडक बनाउने, विभिन्न सामुदायिक भवन बनाउने लगायतका थुप्रै कार्यक्रमहरू भएका छन्, त्यसका बाहेक चाहिँ दिगो असर पार्ने खालका र मुख्यत धेरै जस्तो मेरै पहलबाट अगाडि बढेका जुन केही कार्यक्रमहरू छन् म भौतिकतर्फ चाहिँ बढी लाग्दिनँ। त्यस्ता कार्यक्रमहरू बारे केही अलिक भन्नुपर्दा चाहिँ मैले भर्खरै जुन उपमेयर छात्रवृत्ति कार्यक्रम भने त्यो चाहिँ 10, 11 र 12 पास गरेका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई अगाडि पढ्न सहज होस् केही भनेर टप 3 विद्यार्थीहरूलाई एउटा प्रतिस्पर्धात्मक रूपमा उनीहरू अगाडि बढुन् भन्ने हिसाबले व्यक्तिगत एउटा मसँग भएको थोरै बजेटबाट पनि छुट्याएर एउटा यो नयाँ सुरुवात गरे। त्यो सँगसँगै बालिका स्वर्ण बिमा जुन छ, प्रत्येक घर घरमा प्रत्येक बालिकाले बिमा पाइरहेका छन्, त्यो कुराहरू छन् भने विद्यालयबाट बाहिर रहेका विद्यार्थीहरू छन्, खास गरी बालिकाहरूलाई चाहिँ उनीहरूलाई कसरी फेरि विद्यालयसँग जोड्ने भनेर त्यो कार्यक्रम पालिकाकै बजेटबाट उनीहरूलाई फेरि पनि विद्यार्थीसँग जोडिएको छ। अर्को चाहिँ म सुरुदेखि नै आफ्नो मातृभाषा लाई प्रमोट गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लागेकोले गर्दा त्यो एडभोकेसीमा छु र सकेसम्म चाहिँ त्यसलाई चाहिँ मैले आफ्नो यहाँको कामकाजी भाषा कुनै पनि सूचना सम्प्रेषण गर्दा त्यसमा मातृभाषातर्फ काम गर्छु। मेरो जिम्मेवारीको न्यायिक समिति छ, न्यायिक समितिमा तिनै व्यक्ति बोर्डमा हुँदा सधैँ विरोध गरिरहने तर न्यायिक समितिको संयोजक जहाँ मेरो नेतृत्व छ त्यहाँ आउने 2 सदस्यहरू हुनुहुन्छ, कहिले पनि हामी बिच विरोध भएन, सधैँ सौहार्दपूर्ण वातावरणमा काम गरेका छौँ र त्यहाँ आउने सबैलाई 100% म भन्छु कुनै पनि रिसमले काखा पाखा नगरिकन न्याय सम्पादन गरेको छु भने मेरो दाबी छ र त्यस्ता गुनासो पनि आएका छैनन्। अपाङ्गता कार्ड वितरण गर्ने जिम्मेवारी छ, त्यसमा पनि बिना कुनै त्यस्तो अप्ठ्यारो उहाँहरूलाई त्यो सेवा प्रदान गर्दै आएको छु भने कोभिडको दौरान जुन एउटा ठुलो चुनौती थियो त्यतिखेर एक्लैले पनि नेतृत्व गरेर मैले क्वारेन्टिन र आइसोलेसन लगायतको व्यवस्थापनमा चाहिँ मैले भूमिका निभाएँ, जतिखेर सबैजना घरमा थिएँ म एक्लैले केही 2-3 कर्मचारी लिएर प्रत्येक गाउँ गाउँमा प्रत्येक वडामा घुमेर उहाँहरूलाई सचेत गर्ने काम गरेँ, त्यति मेरो दायित्व हो भन्ने चाहिँ लाग्यो। त्यसै गरी अब जुन खेलकुदमा पनि अहिले कोभिडको बेलादेखि कम भयो अथवा सुरुका दिनमा महिलाहरू बालिकाहरूलाई खेलकुदमा उनीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ मेरो भूमिका रह्यो, महिलाहरूलाई चाहिँ रोजगारसँग जोड्नको लागि हाम्रो पोखरिया बजारमा वरिपरिको क्षेत्रमा बिक्री वितरण हुन सक्ने खालका ससाना उत्पादनसँग जोडेर उहाँहरूलाई कस्तो सिप दियो भने घरमा रहेर काम गरेर उहाँहरूले 2 आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको 300+ महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तयार पारिएको छ, एउटा सशक्त टिम तयार छ। त्यो सँगसँगै जुन युवाहरू छन्, युवाहरूको लागि चाहिँ कम जो जसले पढाइ बिचमै छोड्छन्, 8-10 पढेर उनीहरूले ठुला जागिर गर्न सक्दैनन् तर केही रोजगार गरेर सिप सिकेर उनीहरूले आफ्नो रोजगार गर्न सक्नु भनेर विभिन्न खाले फरक फरक किसिमका ती तालिमहरू दिएर उनीहरूलाई दक्ष बनाइएको छ भने ती बालिकाहरूको लागि पनि त्यस्ता योजनाहरू ल्याएको छु। त्यो सँगसँगै डिजिटल जमाना छ, उहाँहरूलाई कसरी त्योसँग जोड्ने त्यस्ता कार्यक्रमहरू, यस्ता थुप्रै कार्यक्रमहरू जुन चाहिँ महिला स्वयंसेविकाहरू हुनुहुन्छ, बाल शिक्षिकाहरू हुनुहुन्छ जो न्यून तलबमा काम गरिरहनु भएको छ, प्रोत्साहन गरिँदैन उहाँहरूलाई, उहाँहरूको लागि मैले व्यक्तिगत आफ्नो सानो फन्ड भए पनि त्यसबाट चाहिँ आफ्नो फरक योजनाहरू ल्याएर उहाँहरूलाई सहयोग गरेको छु।
लगायतका यस्ता थुप्रै कुराहरू छन्। ससाना मैले व्यक्तिगत तौरमा भन्ने हो भने पालिकाको स्तरबाट थुप्रै कामहरू चाहेर पनि गर्न नसकेको अवस्था छ, किनभने त्यहाँ चल्ने भनेको प्रमुखहरूको हो र अपेक्षित त्यहाँ कतिपय कुराहरू रोकिन्छन्। तर पनि मैले चाहिँ व्यक्तिगत रूपमा गर्नुपर्ने जति सक्थे चाहिँ मैले काहीँ पनि त्यहाँ छोडेको छुइनँ र त्यस्ता कार्यक्रमहरू चाहिँ मैले सानै भए पनि धेरै इम्प्याक्ट पर्ने खालका र दिगो रूपमा असर पर्ने खालका कार्यक्रमहरू चाहिँ मैले ल्याएको छु। हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा फेरि हामी तपाईँको गतिविधि र तपाईँले गरिरहनु भएको कामको बारेमा समीक्षा गर्दै तपाईँले फेरि हामी चाहिँ जोड्नेछौँ। अहिलेको लागि तपाईँले धेरै धेरै धन्यवाद। मलाई पनि यो कार्यक्रमसँग जोड्नुभयो र आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँलाई र रेडियोको सम्पूर्ण टिमलाई एकदम धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार साथीहरू, उहाँ हुनुहुन्थ्यो पोखरिया नगरपालिकाकी उपप्रमुख शर्मा खातुन। अरू विषयमा पनि हामी गहिरेमा गएर समीक्षा गर्छौँ भोलिका दिनमा। अहिलेको लागि समय सकिएको छ। बिहानी बहसबाट श्रीनारायण बिदा हुन्छौँ। नमस्कार।